नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सरकारवाला निकाय सम्बन्धित विज्ञसँग छलफल गर्दै एउटा समाधान खोजिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम चापबाट आज पनि हामी एउटा विषयलाई यहाँहरूमा राख्दैछौँ र आज हामीले जुन क्षेत्रको कुराहरू उठाउँछौँ त्यो क्षेत्रको धेरै कुराहरू यहाँहरूलाई जानकारी पक्कै पनि प्राप्त हुनेछ हामीले यो महसुस गरेका छौँ र हामीले पछिल्लो समयमा फस्टाउँदै गरेको र विभिन्न समस्या चुनौतीहरूको बावजुद पनि अगाडि बढ्दै गरेको पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ हुन त नेपाल पोल्ट्री क्षेत्रमा करिब करिब आत्मनिर्भर भएको अवस्था पनि छ कच्चा पदार्थ बाहेक यद्यपि पोल्ट्री क्षेत्रमा बेला बेला समस्या पनि आउँछन् किसानहरूका विभिन्न अवस्थामा चाहिँ पोल्ट्री व्यवसाय अथवा पोल्ट्री फार्म नै धाराशाही भएका कुराहरू पनि आउँछन् यद्यपि किसानहरू यो क्षेत्रमा लागिराख्नु भएको छ र धेरैले आम्दानी पनि गर्नुभएको छ समृद्धसँग जोडिएको कुरा त छँदै नै छ यद्यपि पोल्ट्री क्षेत्रलाई आजको आकलनमा हेर्ने भने चाहिँ राम्रै मान्न सकिन्छ औसत रूपमा र आज हामीले पोल्ट्री क्षेत्रभित्र सम्भावनाभित्र चाहिँ समस्या चुनौतीहरू पनि प्रशस्तै रहेका छन् अनगिन्ती समस्या चुनौतीहरूलाई नजिकबाट निहाल्ने प्रयासस्वरूप आजको शृङ्खलालाई अझै विशेष बनाउने प्रयासस्वरूप पोल्ट्री क्षेत्रमै रम्दै आउनुभएका पोल्ट्री कृषक तथा पोल्ट्री कृषक अभियन्ता बद्री घिमिरेलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँसँग हामीले पोल्ट्री क्षेत्रमा भएका आजका समस्याहरू के कस्ता रहेका छन् र यसलाई समाधानको लागि क कसले के के गर्नु पर्यो भन्ने खालको कुरालाई आजको निष्कर्षमा पनि यो कुरालाई निचोडमा उठाउने प्रयासहरू पनि आज हामीले उहाँसँग विशेष कुराकानी गर्दैछौँ हामी डिलर नगरी उहाँलाई स्वागत गर्दछौँ सर नमस्कार यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ एकदम अहिलेको व्यस्तता केमा छ यहाँको अहिले आफ्नै पोल्ट्री पेसामै छु म विभिन्न समस्याका बावजुद पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ र अलिकति खरु पनि उत्रिनुहुन्छ यहाँले पटक पटक मसँग पनि भन्नुभएको छ धेरै पटक मसँग अन्तर्वाजा लिँदा पनि भन्नुभएको छ कृषान यो पोल्ट्री क्षेत्रमा चाहिँ धेरै समस्याहरू छन् समस्याहरू हुँदाहुँदै पनि काम चाहिँ गर्न छोडिएका छैनौँ भनेर यहाँले भनिराख्नुहुन्थ्यो अलिकति यो विषयवस्तुसहित पोल्ट्री क्षेत्र चाहिँ कस्तो खालको क्षेत्र हो र यसमा किन चाहिँ यदि धेरै समस्याहरू आउने गर्छन् अब यो समस्या छ भनेर हामी चाहिँ पछाडि लागेर बसिरह्यौँ अब एकचोटि चाहिँ काम गर्दाखेरि चाहिँ अलिकति अब घाटा नाफाको कुरा हु हुन्छ <laughs> अलिकति घाटा भयो भनेर मैले चाहिँ यो पेसालाई नै छोडिदिएँ भनेदेखि त तपाईँको त फेरि अर्को नै रहेन <laughs> अब यसमा तपाईँको समस्या चाहिँ अब धेरै किसिमको समस्या छन् अब यसमा समस्या भनेको चाहिँ किसान आफैले नबुझ्दाखेरिको समस्या चाहिँ समस्या नै भयो अलिकति बुझेर लाग्दाखेरि चाहिँ त्यति धेरै समस्या नहोला समस्या त छ नभएको होइन विभिन्न समस्याहरू छन् पोल्ट्रीमा तर समस्या छ भन्दैमा तपाईँको अब मचु लागेर बसेर चाहिँ अब त्यो समस्या मेरो समस्या चाहिँ अर्काले समाधान गरिदिने त होइन म आफै पनि अलि त्यो कुरामा चाहिँ अलि अगाडि सरेर नजानेको कुराहरू आफ्नो चाहिँ आफूभन्दा विज्ञसँग चाहिँ गएर सोधेर काम गर्दाखेरि चाहिँ अलिकति सजिलो होला एक दर्जनभन्दा बढी चाहिँ यो क्षेत्रका समस्यालाई यहाँले निहाल्नु भएको छ र एउटा निष्कर्ष पनि सायद दिनुभएको छ मैले यहाँले आफैले हातले लेखेर ले चाहिँ ल्याएको ले पेपरलाई म हेर्दैछु लोकल घर घरमै भएको खारेजी गर्नुपर्ने या ह्याचरीमा दर्ता हुनुपर्ने भन्नुभएको छ यो इक्व बेटर भन्नुभएको रहेछ है यो खास कस्तो खालको समस्या यो समस्या भनेको चाहिँ अब अहिले धेरैजना हाम्रो किसान साथीहरूले चाहिँ आफैले घरमा चाहिँ चल्ला उत्पादन गर्ने भनेर सानो सानो चाहिँ मेसिनहरू राखिराख्नु भएको छ जसले चाहिँ दुई सय पाँच सयसम्मको चाहिँ नि आफैले घरमै चाहिँ बनाएर आफैले चल्ला उत्पादन गर्ने भन्नुभएको छ त्यो वास्तवमा नराम्रो कुरो होइन राम्रो कुरो हो तर के भने त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ अलिकति म प्रोफेसनलै हुन्छु भनेर दुई पाँच हजार चाहिँ कुखुरा पाल्ने किसान जो अलिकति ठुलो त्यो मध्यम स्तरको किसान हुन्छ उनीहरूलाई चाहिँ के हुन्छ भने त्यसले गर्दाखेरि चाहिँ थाहा हुँदैन नि त के अरे एउटाले चाहिँ कति सय कुखुरा हालेछ अर्कोले कति सय कुखुरा हालेछ उसले त्यही भोल्युममा चाहिँ कुखुरा उत्पादन गरेर बजार लिएर जानुपर्नेमा यताबाट अर्को कुखुरा आइदिँदाखेरि त ऊ त के हुन्छ ऊ त जाममा परिदिन्छ एक दिन जाममा पर्ने बित्तिकै ऊ दुई हजार चार हजार कुखुरा पाल्ने मान्छेको त लगभग लगभग दैनिक एक लाख रुपियाँभन्दा बढी त लस हुन्छ सेड्युल बिग्रिन्छ सेड्युल सेड्युल नै बिग्रिन्छ किनभने त्यो त ह्याजारीलाई थाहा हुँदैन उसले बाहिरबाट चाहिँ काम गरिरहेको हुन्छ बाहिरबाट काम गर्ने बित्तिकै हेजरीले मेरो चाहिँ मार्केट यतिको छ मैले चल्ला यति दिनुपर्छ भनेर त्यो गरिरहेको अवस्था भन्नुपर्छ यति बेला चाहिँ तर के भने मैले छुट्टै चाहिँ आफ्नै चाहिँ इक्विपेटर राखेर चाहिँ म चाहिँ प्रडक्सन निकालिदिने मेरो चाहिँ लोकल एरियामा म आफैले सप्लाई गरिदिने हेजरीबाट चाहिँ आउने जुन त्यो चल्ला छ त्यसलाई चाहिँ मैले बिचमै ब्लक गरिदिएँ भने अब ह्याचरीले त दिएको ठाउँको मात्रै हिसाब गर्ने भयो नदीको ठाउँको त हिसाब गर्दैन भोलि यिनीहरूले के गरिदिन्छ त लोकल मार्केट यिनीहरूले आफ्नै चाहिँ चल्ला दिएको हुनाले यिनीहरूले त्यो बाटै ब्लक गरिदिन्छ अनि अलिकति चाहिँ त्यो थोरै भनौँ न जोसँग चाहिँ दुई हजार तिन हजार एक हजार कुखुरा पाल्ने जो किसानहरू हुन्छ उहाँहरूको चाहिँ के हुन्छ जाममा परिदिन्छ एक दिन मात्रै जाममा पर्दा त किसानको समस्या त त्यहाँनिर त छ त त्यसैले चाहिँ अब मेरो भनाइ चाहिँ के भने जसले चाहिँ सानो भोलुममा जसले चाहिँ अब दुई सय पाँच सय चाहिँ चल्ला उत्पादन घरैमा बसेर गरिरहनु भन्छ गर्नुहोस् नगर्ने भन्ने होइन त्यसलाई दर्ता गरेर अथवा चाहिँ ह्याजरीमा चाहिँ आबद्ध भएर काम गर्नुभयो भने ह्याजरीलाई पनि सजिलो भयो अनि अरू किसानलाई पनि सजिलो भयो त्यसले गर्दाखेरि तपाईँको एक दिन भए पनि छिटो चाहिँ किसानको चाहिँ जुन उत्पादन छ त्यो बजारमा पुग्छ किन उनीहरूले ह्याजरले पनि त्यही हिसाब गरेर चाहिँ आफ्नो चल्ला वितरण गर्ने र चाहिँ तपाईँको अब मार्केटमा कसको कुखुरा कति दिनमा उठाउने भन्ने उनीहरूलाई पनि हिसाब गर्न सजिलो हुन्छ यो त कस्तो भने त्यो पर्दा पछाडिको कुरा त था उनीहरूलाई थाहा नहुने कुरो भयो यसरी चाहिँ जस्तो लोकल इक्भेटर राखेर चाहिँ उत्पादन गरेको अवस्था त छ धेरै किसानहरूले गर्नुभएको छ अहिले धेरै नै देखिएको छ ठाउँ ठाउँमा देखिएकै छ हामी आफै पनि घुम्दाखेरि पनि ए मैले पाँच सय चल्ला उत्पादन गरिरहेको छु मैले दुई सयको चाहिँ यत्रो मेसिन घरमै बनाएको छु भनेर देखाउनुहुन्छ किसान साथीहरू नै अनि त्यो चाहिँ नगर्नुहोस् तपाईँ गर्नै छ भने हेचरीसँग आबद्ध गरेर गर्नुहोस् न भन्दाखेरि किन उनीहरूसँग जानुपऱ्यो हाम्रो आफ्नै चाहिँ आफैले पालो खोरमा कुखुरा छ हन्डा तिमीबाट आइरहेको छ हामी आफै बनाउँछु भनेर लागिराख्नु भएको छ जस्तो यो इकोभेटर मेसिन राख्दा चाहिँ किसानबाट फाइदा हुन्छ जस्तो हेचरीबाट ल्याउने चल्ला र त्यहाँ चाहिँ उत्पादन गर्दा सस्तो पनि पर पर्छ अब त्यो त सस्तोको कुरा गर्दाखेरि हामीले एभरेजमा तपाईँको चल्लाको हरेक सिजनमा कुरा गर्दाखेरि एउटा चल्लालाई तपाईँको पचास रुपियाँभन्दा बढी पर्दैन किनभने बिस रुपियाँको अन्डा बिस रुपियाँको मेसिन चार्ज र दस रुपियाँ चाहिँ तपाईँको श्रमिक चार्ज जसले त्यो चल्ला निकाल्नुको लागि राख्छ भन्दाखेरि यो प्रति चल्ला हामीले पचास रुपियाँ गोटाको हिसाब गर्छौँ अब यति बेला त तपाईँको अब यो यति बेलाको कुरा नगरौँ जेठको मा कुरा गर्दाखेरि एक सय बिस रुपियाँसम्म गयो मार्केटमा चल्ला यहाँ यहाँ काठमाडौँको कुरा गर्दाखेरि सर्टेज भयो त्यो सर्टेज भइदियो अब त्यो किन कहाँ कुन चाहिँ माध्यमबाट चाहिँ त्यो त्यत्रो भोल्युममा त्यो भनेको त लगभग लगभग चाहिँ साठी पर्सेन्टभन्दा चाहिँ के अरे माथि नै गयो जति बेला चाहिँ पचास पचपन्न रुपियाँको एभरेजमा किसानले चल्ला पाउनुपर्ने चल्ला जुन चाहिँ एक सय बिस रुपियाँसम्म जाँदाखेरि त तपाईँको अनि त्यही चल्ला उत्पादन भएर ठ्याक्कै बेच्ने बेलामा त के भयो त यो त सिजन सुरु भयो सिजन आउने बित्तिकै चाहिँ उनीहरूले के कोल्ड स्टोरहरूले के गरिदिन्छ ल अब दुई सयभन्दा माथि बढाउनु नसकिने भयो भन्छ एक सय बिसको चल्ला लगेर तपाईँको सरदर चाहिँ साढे चार पाँच किलो दाना खुवाएर अनि त्यही अनु अनुरूप चाहिँ नि अब पैँतालिस दिनसम्म औषधि खर्च गरेर आफ्नो लेबर चाहिँ सबै कुरो भाडा चाहिँ तिर्दाखेरि अनि उनीहरूले चाहिँ त्यो एउटा कुखुराको मिनिमम चाहिँ कति पाउनुपर्ने भन्ने कुरो पनि छ त्यहाँ तपाईँको दुई सय रुपियाँ प्रति किलो ज्य जिउँदोले त चार सय रुपियाँ अब चार सय रुपियाँको त उसको दानामै खपत भइसक्यो चल्लाको पैसा गयो औषधिको पैसा गयो किसानले गरे मेहनतको पैसा गयो अब समस्याहरू नै उठाउँदैछौँ हामी अन्तिम खण्डमा निष्कर्षमा जान्छौँ के के गर्नु पऱ्यो यहाँका यहाँले टिप्पण गर्नुभएका समस्यामै अलिक केन्द्रित पनि हुन चाहन्छु म अर्को भन्नुभएको छ यहाँले लोकल दाना उद्योग खारेज हुनुपर्ने वा दाना उद्योगमा दर्ता हुनुपर्ने भन्नुभएको रहेछ यो चाहिँ दाना लोकल दाना उत्पादन गर्नै नपाउने अथवा चाहिँ यो समस्याको रूपमा चाहिँ कसरी आयो यो बुँदा चाहिँ होइन गर्नै नपाउने भन्ने कुरो भएन गर्न अब पाउनुहुन्छ उहाँहरूले गर्नै नपाउने त कुरो भएन उहाँले गरिराख्नु पनि भएको छ अब वर्षौँदेखि कतिले त वर्षौँदेखि नै गरिराख्नु भएको छ तर के हो भने आफ्नै लागि गरिराख्नु भएको छ कतिले चाहिँ आफ्नो छरछिमेकमा भएकोलाई पनि पुऱ्याउँछु भन्ने हिसाब किताबले <laughs> गर्नुभएको छ होइन गर्नुहोस् त्यो नगर्नुहोस् भन्दिनँ म तर के भने आबद्ध भएर एउटा चाहिँ दाना उद्योगसँग आबद्ध दा भएर काम गरिदिनु भयो भने तपाईँलाई पनि फाइदा हुन्छ दाना उद्योगलाई पनि सहयोग हुन्छ किनभने सधैँ दाना उद्योगले मात्रै चाहिँ त्यो ठाउँमा तपाईँका ठाउँमा गाडी जान नसक्ने समस्या होला तपाईँलाई त्यहाँ दाना पुऱ्याइदिनुपर्छ चल्ला उसको होला त्यहाँ तपाईँहरू दुईजना मिलेर काम गर्नु सहकारी भयो भने त दुईजनालाई राम फाइदा भयो एकजनालाई एकजनाको मात्रै फाइदा होइन अनि अब तपाईँको हाम्रो चाहिँ अब घरेलु दाना बनाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ कतिपय चाहिँ अनभिज्ञ नै हुनुहुन्छ कति थरी औषधि हाल्नुपर्ने ठाउँ औषधी छुटेको हुनसक्छ कतिपय चाहिँ अब त्यसमा पर्ने चाहिँ अब त्यो खाद्यान्न चिजहरू पनि नमिसिएको पनि हुनसक्छ जुन चाहिँ एउटा कम्पनी उद्योगले चाहिँ उत्पादन गरेको र हामीले घरमा बनाएकोमा त धेरै फरक त हुन्छ नै मात्रा पनि फरक होला सबै कुराको फरक भइहाल्छ नि अब अलिकति हामी समस्याकै कुराकानी गर्छौँ सम्भावना कुरा अलिक पछाडि गर्छौँ किनकि यहाँले समस्याको खात नै टक्राउनु भएको छ एक दर्जनभन्दा बढी समस्या औषधिको मनिटरिङ सरकारी निकायबाट हुनुपर्ने भन्नुभएको रहेछ यो औषधीको मोनिटरिङ छ कि छैन अथवा हुनु त हुनु नै पर्ने हो हो नि यो त अब यो हुनु चाहिँ पर्ने हो तर आजसम्म चाहिँ कुनै ठाउँमा चाहिँ भएको पाउँदैन जस्तो कस्ता कस्ता औषधिहरू चाहिँ बिक्री वितरण भइरहेका छन् अब अहिले चाहिँ तपाईँको औषधिकै कुरा गर्दाखेरि चाहिँ धेरै ठाउँमा हामीले अवलोकन गरेको ठाउँमा एउटा किसान चाहिँ भेटनरीमा गएर औषधि लिँदाखेरि चाहिँ तपाईँको पचासौँ थरी औषधि भिडाइएको अवस्था पनि छ एक थरी औषधिले हुने ठाउँ चार थरी औषधि भिडाइएको अवस्था पनि हो होइन ठिकै छ त्यो चारै थरी चाहिन्थ्यो होला तर कति बेला चाहिन्छ भनेर किसानले राम्रोसँग नबुझेको अवस्था पनि हो नबुझिकन लिएर जाँदाखेरि था उसले चार थरी कि सातै थरी लिएर गए पनि काम भएन आखिर काम गर्ने त एउटाले हो oh. उसले बुझेको भए एउटा लगेर जाँदा पनि काम गर्ने उति नै हो तर उसले के भन्नु चार पाँच थरी चाहिँ अब सबैको बिजनेसै हो अब यो पोल्ट्री क्षेत्रलाई सबैले लुट्ने खोजे हो लुट त्यसमा त केही भन्ने उनी भएन अर्को भन्नुभएको छ यहाँले मूल्य तोक्ने अधिकार कोलेस्ट्रोलको नभई उद्योग वाणिज्य वा किसानले पाउनुपर्ने भन्नुभएको छ यो मूल्यमा चाहिँ धेरै उतार चढाव हुन्छन् अब यो कुरामा चाहिँ एकदमै अब किसानलाई परिसानी गर्ने भनेको यही हो किनभने यहाँ त काठमाडौँमा तपाईँको अहिले भनिरहँदाखेरि चाहिँ यो दुई चारवटा ठुला ठुला कोल्ड स्टोरहरूले उनीहरूले आफ्नै मनमानीले चाहिँ तोकिदिएको अवस्था छ मूल्य चाहिँ तोक्न नपाउने उद्योग वाणिज्यले पनि तोकेको छैन होइन किसानले उत्पादन गरेको एउटा कुखुराको प्रति लागत यति छ यो सिजनमा यति हुन्छ भनेर या त उद्योग वाणिज्यसँगले चाहिँ तोकिदिनु पऱ्यो मूल्य वैज्ञानिक मूल्य हुनु पर्यो वैज्ञानिक मूल्य हुनु पऱ्यो सबैलाई चाहिँ हाम्रो चाहिँ अधिराज्यभरिलाई लागु ला हुने चाहिँ यो यो सिजनको मूल्य यो यो सिजनको मूल्य यो भनेर हामीलाई तोकिदिएको खण्डमा चाहिँ धेरै राम्रो हुन्थ्यो अब अहिले त के छ दिनदिनै चाहिँ आज दस रुपियाँ बढ्यो भने चाहिँ भोलि दस रुपियाँ बढ्यो भने चाहिँ आज एउटाले चाहिँ समाचार हालिरहेको छ भोलि अर्कोले समाचार हालिरहन्छ कसको चाहिँ विश्वास गर्ने हामीले न त तपाईँको पोल्ट्री महासङ्घले कुनै विज्ञप्ति निकालेर ल यो यो महिनाको यति गतिदेखि यति गतिसम्म चाहिँ यति रेट भनेर चाहिँ महासङ्घले भनिदिएको अवस्था छ त्यो पनि छैन हामी त कस्तो भने एउटा जुन कोल्ड स्टोरसँग हामीले कारोबार गरिरहेका छौँ त्यही कोल कोल्ड स्टोरले कति कतिमा लिन्छ त मेरो कुखुरा भनेर हामी उसकै चाहिँ अनुहार ताकेर बसिराख्नु पर्या छ त्यसको लागि चाहिँ पहलकर्ता भने कसैले पनि अब न सरकारले चाहिँ पोल्ट्री किसानको लागि चाहिँ के गरिदिएको छ न चाहिँ तपाईँको अब यो हाम्रो पोल्ट्री किसान महासङ्घले चाहिँ यो विषयमा बोल्न अलिकति चाहिँ अगाडि सरेर बोल्ने आँट गरिएको छैन नि सधैँ हामी जस्तै किसानहरू आएर मिडियामा आएर चाहिँ यस्तो भन्दाखेरि पनि उहाँहरू चाहिँ अब मुख दर्शक भएर बसिराख्नु भएको छ कि होइन अब बोल्नै चाहनुहुन्न कि अब या चाहिँ त्यो एउटा कुर्सी छ यो कुर्सी छोड्नु नि हुन्न म बोल्नु नि हुन्न भनेर चाहिँ बसिराख्नु भएको छ कि किसानको हकितको लागि चाहिँ तपाईँले किसानले एउटा किसानले उत्पादन गरेको कुखुरा कतिसम्ममा बेच्दा चाहिँ ठिक हुन्छ किसानलाई ठिक छ नाफा नहोला तर घाटा त नहोस् न अहिले तपाईँको यति बेला भएको किसानहरूको चाहिँ समस्या भनेको चाहिँ उनीहरू रो रोडमा आइसके पोल्ट्री किसानहरू रो रोडमा आइसके किन रो, रोडमा हुने तपाईँको लागत कहिल्यै नउठ्ने भयो नाफाको त कुरै छोडिदिउँ लागतै उठ्दैन अनि यसैमा चाहिँ मान्छेहरू चाहिँ अब यो अलिकति दलाल माफियाहरूले चाहिँ अधिकांश चाहिँ जो खाडी मुलुकबाट आउनेहरूसँग दस आठ लाख रुपियाँ हुन्छ त्यसैलाई चाहिँ मध्यनजर गरेर त्यही पैसा लुट्ने त्यसैमा उनीहरू दलालहरूको चाहिँ जीविकोपार्जन चलिरहेको छ तर किसानको चाहिँ त्यही दस आठ लाख रुपियाँले अरू केही काम गर्नुपर्ने मान्छे चाहिँ ऊ चाहिँ रोडमा आइसक्यो किनभने दस आठ लाख रुपियाँ भएको उसले लगानी अन्तै गरेर चाहिँ सदुपयोग गर्थ्यो होला जानेको काममा सदुपयोग गर्थ्यो होला यो अन्जान पेसामा केही पनि नसिकन रामेले कमायो हर्केले कमायो भने लैलैमा लाग्दाखेरि ऊ फँसिरहेको अवस्था हो अनि यसमा बोलिदिने चाहिँ कोही पनि भएन अब अलिकति समस्याको कुरा नै यहाँले उठाउनु भएको छ यो विषयलाई म उठाउँछु किसानले उत्पादन गरेको मूल्यमा बिस प्रतिशत मुनाफासहितको मूल्य तोकियोस् हामीले अगाडि यो विषय त छलफल गऱ्यौँ हजुर वैज्ञानिक मूल्य नाफासहितको हुनुपऱ्यो भन्ने यहाँको पनि यहाँ उठायौँ किसानले भोग्नु परेको समस्या जस्तो रोगको हिसाबले रानी खेत गमबाडो बर्डफ्लू जस्ता रोगबाट किसानलाई उठ्नै नसक्ने गरी फेरि कुखुरा पालन गर्न नसक्ने गरी चाहिँ नोक्सान भएको हुँदा इन्सुरेन्सको व्यवस्था लागु होस् भन्नुभएको छ जुन हाल भइराखेको बिमा ब्याङ्किङ प्रयोजनका लागि मात्र किन भन्नुभएको रहेछ यो बिमा त छ नि है पोल्टी क्षेत्र बिमा चाहिँ छ अब भइ पनि राखेको छ भइ पनि राखेको छ बिमा हुन्छ नभएको होइन तर कस्तो भने बिमाको हिसाबले अब यति बेलासम्म कुखुराको बिमामा क्लेम गर्न नपाउने बिमा भन्ने हामीले चाहिँ अब दुई चारवटा कम्पनीसँग सहकार्य गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ नि ब्याङ्किङ प्रयोजनको लागि हुन्छ तर क्लेम गर्ने हिसाब किताबले हुँदैन हामीले सम्पूर्णमा गरेका छौँ बाख्रा कुखुरा के अरे गाई भैँसी अरूमा चाहिँ हामीले तपाईँको क्षति भयो भने चाहिँ हामीले क्षतिपूर्ति दिन्छौँ तर कुखुरामा चाहिँ ब्याङ्किङ प्रयोजनको लागि मात्रै भनेर चाहिँ उहाँहरूले पहिल्यै नै म भनिदिनुहुन्छ जति बेला चाहिँ हामीले अब त्यो बिमा गर्न जान्छौँ जुनसुकै कम्पनीमा जाँदाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ ठिक छ सर यो क्लेम गर्नु चाहिँ नआउनु होला यसको क्लेम चाहिँ हुँदैन क्लेम हामी दिन सक्दैनौँ यो ब्याङ्किङ प्रयोजनको लागि मात्रै भन्नुहुन्छ उहाँले त्यही ब्याङ्क ब्याङ्किङ प्रयोजनको लागि भनेर बिमा एउटा गरिदिनुहुन्छ त्यो पनि के भने अब यो सरकारलाई देखाउने मात्रै हो हामीले ट्याक्स तिरिरहेका हुन्छौँ तर के भने क्लेम गर्न जाँदाखेरि चाहिँ पाँच मेरो हजुर पाँचवटा कुखुरा मरेको छ त्यो पाँचवटाको चाहिँ पैसा चाहियो भन्दाखेरि त उहाँहरू के भन्नु चाहिँ हामीले त पहिल्यै भने सर यसको चाहिँ क्लेम न गर्नु नआउनुहोस् भनेर अब कहिलेकाहीँ के हुन्छ अघि नै मैले हजुरले भनिसक्नुभयो रानी खेत गम्बारो अथवा चाहिँ तपाईँको बर्ड फ्लू नै लागेको खण्डमा पनि किनभने किसानको त खोरै एकरात्मक खाली हुन्छ खोर खाली हुने बित्तिकै के हुन्छ त भोलि उसलाई चाहिँ समस्या के छ भने हेचारीले चल्ला दिँदैन दाना दिँदैन यो भेटनरीले औषधी औषधि दिँदैन किनभने यो त अब किसानको त रनिङ हुन्छ नि सबै क्यासमा चलेको किसानहरू त हुँदैनन् अनि त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति समस्या चाहिँ छ त्यसतर्फ पनि सरकारको चाहिँ अलिकति ध्यान जाओस् त्यस्तो भएको खण्डमा सरकार अथवा त्यसमा त्यो क्षेत्रमा लागि पर्ने जो पनि हुनुहुन्छ नि उहाँहरूले चाहिँ केही अलिकति किसानहरूको लागि चाहिँ एउटा आवाज उठाइदिएर एउटा कार्यक्रम ल्याइदिएर यस्तो गरिदिँदाखेरि चाहिँ किसानलाई सहज हुन्छ भन्ने हिसाब किताबले अलिकति मनोबल बढ्ने खालको चाहिँ कार्यक्रम दिनुभयो भने चाहिँ अलिक किसानहरूलाई चाहिँ सजिलो हुनु थियो जस्तो यहाँनिर चाहिँ मैले बुझ्न नसकेका सा चाहिँ बिमा छ जस्तो सरकारले पचहत्तर प्रतिशत प्रिमियम तिर्दिइराखेको छ पच्चिस पर्सेन्ट तिरिसक्दा पनि यो ब्याङ्किङ प्रयोजनको लागि मात्रै भन्ने कुरा चाहिँ अलिकति अनियोल नै भयो यो भइराखेको छ तपाईँहरूले आवाज उठाउनु भएको छ नि यो विषयमा यति बेला म आफै पनि अब यसमा एउटा चाहिँ अभियन्ताकै रूपमा लाग्दाखेरि पनि मैले दुई तिनवटा चाहिँ बिमा कम्पनीसँग गएर यो कुराको आवाज उठाउँदाखेरि उहाँले के भन्नुभयो भने यो हामीले कुखुरामा अरू सबैको चाहिँ तपाईँहरूको क्षतिपूर्ति हामीले बेहोर्न सक्छौँ कुखुरामा छैन नै भन्नुभयो दुई तिनवटा कम्पनीसँग कारण के रहेछ अब यो यसको कारण उहाँहरूले पनि खुलाउनु भएको छैन अब हामी त्यसको पछाडि लागि नै राखेका छौँ अब ठिक छ यो विषय खोजौँला हामी बहस गरौँला सम्बन्धित निकाय सम्बन्धित बिमा कम्पनीहरूसँग के विषय रहेछ अब अर्को समस्या भन्नुभएको छ हरेक वर्ष चल्लामा भएको शत प्रतिशतभन्दा माथिको मूल्य वृद्धि हुँदा पनि सम्पूर्ण बिचौलियाको बिगबिगी छ भन्नुभएको छ र यसलाई सरकारले पनि यस्ता कुरालाई वास्ता नगर्नु लगायतका कुराहरू भन्नुभएको रहेछ यो सधैँभरि आइ आइराख्ने समस्या हो या कहिलेकै आउँछ अथवा सबै किसानलाई आउने समस्या हो या कतिपय यो चाहिँ केही किसानलाई मात्रै आउँछ होइन यो सब सम्पूर्ण किसानलाई अब यो यति बेला भनेको चाहिँ तपाईँको सबै चाहिँ नयाँ किसान साथीहरू भनेको यो वैशाख जेठबाट सुरु गरेर ठ्याक्कै दसैँको मुखमा चाहिँ टन्न पैसा कमाउने भनेर चाहिँ लागिराख्नु भएको छ यही बेलामा तपाईँको दाना चल्लाको भाउ हत्तै माथि गएको छ अनि चल्लाको भाउ उनीहरूले कसेर लिने भोलि कुखुरा बेच्ने बेलामा चाहिँ तपाईँ दुई सय रुपियाँ पनि पाइँदैन <laughs> अनि यसमा त तपाईँको त्यो दलालको चलखेल भएन भने त अर्को त विकल्पै भएन किनभने अहिले तपाईँको सम्पूर्ण कोल्ड स्टोरसँग चाहिँ एकदम ठुल्ठुलो चाहिँ त्यो सोच्नै नसक्ने खालको चाहिँ फ्रिजहरू राखिरहेको छ उनीहरू मासु लगेर यहाँ चाहिँ तपाईँको सय डेढ सय रुपियाँको चाहिँ किलोको चाहिँ मासु लिएर जाने फ्रिज फ्रिजमा राखिदिने अब पुरै पुरै चाहिँ अब हामी कहाँ पनि अब त्यो विदेशी सिस्टम भित्र्याउँदैछन् यिनीहरूले होइन जुन अब योभन्दा अघिल्लो वर्षहरूमा जस्तो चाहिँ यो लकडाउनभन्दा अगाडिको अवस्थामा चाहिँ तपाईँको सिधै अहिले चाहिँ हामीले लिएर जान्छौँ उसले कोलेस्ट्रोलले काटिदिन्थ्यो सिधै ल्याएर बेच्थ्यो अब अहिले त त्यो अवस्था होइन उनीहरू त के गरिन्छ लिएर जाने स्टक राख्ने हो त्यही स्टक राखेको कुखुरा नै उपभोक्ताले यु युज गर्ने हो पहिलाको जस्तो फ्रेस त छैन अब त्यसमा तपाईँको अब सोच्न नसकेको मूल्य चाहिँ अब किसानले नै बेहोर्नुपर्ने त्यसको घाटा भए पनि किसानलाई नाफा त हुने हुन दिँदै दिँदैनन् अर्को समस्या यहाँले पहिलो पहिला मसँग कुराकानी गर्दा पनि भन्नुभएको थियो दानामा एमआरपी आए पनि गुणस्तर नभएको गुनासो सबै किसानहरूको भएकाले गुणस्तरको जिम्मा सम्बन्धित निकाय लिनुपर्ने भन्नुभएको थियो गुणस्तरीय एउटा कुरा गर्नुभएको छ भने एमआरपीको कुरा पनि गर्नुभएको छ एमआरपी बिना नै बजारमा गइराखेका छन् दानाहरू अब अहिले चाहिँ लगभग लगभग नाइन्टी पर्सेन्ट एमआरपीमै गइरहेछ कुनै कुनै एक दुईवटा कम्पनीको होला हामीले अब त्यसको पनि केलाउँदैछौँ एमआरपी छ नभएको होइन तर एमआरपी चाहिँ के भयो भने बोरामा एमआरपी आयो तर गुणस्तर खोइ त गुणस्तर छैन अहिले उनीहरूको मे अहिले फोकस चाहिँ के भइदियो भने अलिकति चाहिँ अब यो कृषकहरूले चाहिँ एमआरपी नै चाहियो भने हुनाले यिनीहरू एमआरपीमा लागे सरकारको पनि अलिकति त्यतातिर ध्यान गएको हुनाले एमआरपीको चाहिँ उनीहरूले त्यो प्रिन्ट हान हान राखेर पठाउँछन् अहिले किसानलाई भनेपछि तपाईँको त्यो प्रिन्ट मात्रै होइन त्यसमा हामीलाई क्वालिटी पनि दिनु सक्नु पऱ्यो नि क्वालिटी खोइ त तपाईँको आज लिएर दाना हालिदियो बेलुका त कुखुरा सुहा भइरहेछ हिजो दिइराखेको क्वालिटी पनि दिइराखेको छैन कतिपय कम्पनीले अहिले खालि उनीहरू त कस्तो भने अब त्यही एमआरपी प्रिन्ट गरिदिएको छ उनीहरूले त्यो म्यानुफ्याक्चरिङ डेट हेरेका छन् एमआरपी हेरेका छन् लिएर जान्छन् खुवाउँछन् जान तर किसानको चल्ला मर्छ बाँच्छ उनीहरूलाई मतलबै भएन किसानको उत्पादन गरेको कुखुरा खोरबाटै अर्थात् खोर काँटाबाटै आ, खोर काँटा गरेर जोखेर लैजाने र कोलेस्ट्रोलको दादागिरीको अन्त्य होस् भन्नुभएको रहेछ यो दादागिरी नै छ कोलेस्ट्रोलको अब तपाईँको यो कोलेस्ट्रोलको यो खोर काँटाको माग चाहिँ हामीले किन गरेका छौँ भन्दाखेरि तपाईँको एक त किसानको चाहिँ एक दिनको मजदुरी एउटा बच्ने भयो दोस्रो चाहिँ के छ भने हामीले तपाईँको एक टिभ भनेको चार सय पाँच सय एक हजार जति कुखुरा लिएर जान्छौँ लिएर जाँदाखेरि तपाईँको एउटा कोल्ड स्टोरमा हामी लगेर झारिदिन्छौँ एकजना त्यो जसको चाहिँ कुखुरा लिएर जानुहुन्छ उहाँले के गर्नुहुन्छ भने एकजना मान्छेले त्यो सम्भव पनि हुँदैन झार्नलाई अनि त्यहाँ झार्ने बेलामा चाहिँ तपाईँको यो सम्पूर्ण किसानले भोएको पीडा हो मैले कुखुरा झार्न लाग्यो भने अर्कोले लुकाइदिन्छ अर्कोले के भन्छ ल चा। छाती छैन भन्छ अर्कोले के भन्छ सानो साइजको भोरे उसले उताबाट उता पठाइदिने उसले उताबाट पठाइदिने अ त्यो गर्दाखेरि चाहिँ के भयो भने किसानको त लगभग लगभग पाँच सय कुखुरामा बिस पच्चिसवटा कुखुरा त त्यहीँ हराइदिन्छ सबै ठाउँमा एउटा किसानको आँखा त पुग्दैन उनीहरूको त के हुन्छ एक ठाउँमा जोख्ने एक ठाउँमा राख्ने एक ठाउँमा छान्ने एक ठाउँमा अर्कोले उठाएर लिएर रह गइरहेको हुन्छ त्यो चारैतिर त अब बोकेर पनि किसानले नै ल्याइदिनु पर्ने अनि यहाँ आएपछि चाहिँ त्यो जो काँटामा बसियो हुन्छ ए त्यो सानो छ झिक उता राख्दे गाडीमै हाल्दै भने हुन्छ गाडीमा हाल्नु त कता कता उले कता ढुङतिर हालिसक्यो हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यस्ता समस्या सधैँभरि आइरहेको छ है आ, त्यो समस्याको कारणले गर्दाखेरि हामीले एकदम चाहिँ यो सम्पूर्ण रूपमा आवाज उठाएको चाहिँ खोर काँटा खोर काँटा भयो भने तपाईँले गाडीमै उनीहरूले घरबाटै खोरबाटै चाहिँ जोखेरै लिएर जाने भए त्यो समस्या केही पनि भएन बाटोमा मरोस् कि दुई चारवटा हराओस् कि जे होस् हामीले जति बिलमा टिपाइदियो हुन्छौँ त्यही अनुसारको चाहिँ हामीले कोल्ड स्टोरसँग चाहिँ अब भुक्तानी लिने हो अब अहिले हामी आफै किसान चाहिँ ल ठिकै छ हामी आफै गएर जोखेर दिन्छौँ भन्दाखेरि चाहिँ हरेक पालि हरेक टिपमा तपाईँको पन्ध्र बिसवटा चाहिँ कुखुरा नहराएको कोल्ड स्टोर नै हुँदैन यता पनि लापरवाही छ यता पनि लापरवाही छ अब ढुवानीमा पनि लापरवाही भन्नुभएको छ यहाँ चल्ला तथा कुखुरा ढुवानीमा लापरवाही भन्नुभएको छ र समयमा कुखुरा नउठाइदिने भन्नुभएको छ यो दुइटै समस्या अब यो दुईवटा समस्या चाहिँ के छ भन्दा अब हाम्रो चाहिँ चल्ला ढुवानीमा सबै ठाउँमा बाटोघाटोको सहज अवस्था हुँदैन अनि ड्राइभरहरूलाई चाहिँ समय कम दिएको हुन्छ किन त्यो संवेदनशील चिज ल्याउँदा लिएर जाँदा ड्राइभरलाई पर्याप्त समय दिनुपऱ्यो ताकि किसानकोमा पुग्दा अथवा किसानले पठाएको सामान चाहिँ अब कोल्ड स्टोरसम्म पुग्दाखेरि चाहिँ सही सलामत पुगोस् भन्ने चाहिँ त्यस्तो खालको चाहिँ उनीहरूले सोचेकै हुँदैन किनभने म मैले आज चाहिँ चल्ला ल्याउँछु भन्दाखेरि तपाईँको दुई हजार चल्ला ल्याउँदाखेरि केही भएन भने पच्चिस तिसवटा कुनै त बाक्सै पुरै चाहिँ मरिरहेको अवस्था हुन्छ किनभने अब बाटो यही हो अब यो यति बेला त बर्खाको सिजन छ अनि गाडी अब उनीहरू चाहिँ अब समय कम कम्ती उनीहरूले गाडी दौडाइदिन्छन् कुनै ठाउँ झ्याप ब्रेक लगाइदिनु पर्ने उसले एक आपसमा ठोक्किन्छ मर्छ त्यसको जिम्मा त उनीहरूले लिँदैन किसानले लिने हो एक बाक्सा कुखुरा मऱ्यो भने एक सयवटा मऱ्यो एक सयवटा मर्दाखेरि तपाईँ किसानको त दस हजार त गयो त मिनिमम पनि हो त्यसको जिम्मा पनि उनीहरूले चाहिँ लिनु पऱ्यो सरकार त्यसको चाहिँ निरीक्षण उनीहरूले गर्नुपऱ्यो अथवा चाहिँ त्यो जसले डेलिभरी दिन्छ अथवा चाहिँ किसानकोबाट लिएर जान्छ ड्राइभर अब त्यो मेन जिम्मेवारी त ड्राइभरको उसले चाहिँ यदि मरेको छ भने यतिवटा मरेको छ भने उसले चाहिँ उहाँ गएर चाहिँ हामीलाई रिप्लेसमेन्टको व्यवस्था गरिदिनु सक्नु पऱ्यो रिप्लेसमेन्टको व्यवस्था छैन जति मऱ्यो मऱ्यो उनीहरू त खालि त्यो डेलिभरी सकिएपछि उनीहरू गाडी लिएर हुँकिहाल्छन् त्यो समस्या भनेको किसानकै के होला यति मरेछ भन्यो ल्याएकै दिनदेखि चाहिँ पुरपुरा हात राख्यो बोल्नु सक्नु छैन कि भनेदेखि त्यो झार्ने बित्तिकैलाई जहाँबाट चला ल्याएको त्यो उसलाई चाहिँ फोन गरेर हुन्छ कि के कुन चाहिँ एउटा माध्यम हुन्छ उसलाई चाहिँ भन्नु सक्नु पऱ्यो मेरो यतिवटा चल्ला मरेको छ यतिवटा चल्ला घटाइदिनु पऱ्यो भनेर चाहिँ बोल्न सक्नु पऱ्यो त्यो किसान सम्पूर्ण किसानहरूसँग त्यो बोल्न सक्ने आवाज नै छैन मलाई दाना चल्ला दिइरहनु भएको छ तोमसरम गरेर बस्नु भएको छ हेजरी दिने चल्ला कम तौल भएका मात्र किन भन्नुभएको रहेछ यो सम्बन्धित निकायको ध्यान जाओस् यो हेजरी दिने चल्ला चाहिँ कम तौलकै हुन्छ हुन्छन् सबै अहिले यति बेलासम्म लगभग लगभग अब यो अहिले दुई वर्षको पिरियड भयो हामीले चाहिँ स्वस्थ चल्ला भनेर पच्चिस ग्रामको चल्ला पनि नपाएको अवस्था हो सर्टेज शौर्ट, भएर या सर्टेज अब एक प्रकारको त सर्टेज पनि होला तर के भन्दाखेरि उहाँहरूले नै मिडियम क्लासको चाहिँ चल्लाहरू उत्पादन गरिरहनु भएको छ हेजरीहरूले जति पनि उत्पादन भइरहेको छ जुन पहिला हुने चल्लाहरू भनेको पैँतिस चालिसदेखि पचास ग्रामसम्मको हुन्थ्यो भने यति बेला तपाईँको पच्चिस ग्रामको पनि एकदम बोल्न सक्नेले सायद भेट्नु भएको होला बिस पच्चिस ग्रामको नत्र पन्ध्रदेखि बिस ग्रामकै चल्ला चाहिँ अब बजारमा एभाइलेबल छ अहिले अर्को अन्तिम महत्त्वपूर्ण समस्या र एउटा सुझावको रूपमा राख्नु भएको रहेछ यहाँले सम्पूर्ण किसानहरूमा बिन्ती छ दलालले पोस्ट गरेका कुखुरा व्यवसायलाई उक्स उक्साउने पसार्ने हो भन्नुभएको रहेछ हल्लामा नलागि आफूले प्राविधिक ज्ञान लिएर मात्र कुखुरा पाल्ने गरौँ नत्र दलालले भने जस्तै प्रति एक हजार कुखुरामा पैँतालिस दिनमा एक लाख कमाइ हुन्छ भनेर हाम नफाल्नुहोस् केही बुझेर मात्रै सुरुवात गर्नुहोस् भन्नुभयो यो निकै महत्त्वपूर्ण पनि कुरा हो कुनै पनि क्षेत्रमा काम गर्दा बुझेर मात्रै गर्नुपऱ्यो अलिकति टेक्निकल कुराहरू बुझेर मात्रै गर्नुपऱ्यो त तपाईँको त यसमा त नोक्सानै न तर पोल्ट्री क्षेत्रमा धेरैले जस्तो अर्कोले कमायो अथवा धेरै कमाइन्छ तुरुन्तै दुई महिनाभित्र पैँतालिस दिनभित्र कमाइन्छ भनेर पनि धेरैले हाम फालेको अवस्था पनि छ है यसमा त लगभग लगभग धेरै त भन्दैन सत्तरी पर्सेन्ट चाहिँ तिस पर्सेन्ट मान्छेहरू चाहिँ अलिकति बुझेर प्राविधिक ज्ञान लिएरै लागेको होला नि तर सत्तरी पर्सेन्ट मान्छेहरू चाहिँ मैले अघि नै प्रस्तायाइसकेँ अर्काले गरेको देखासिकेमै त्यसमा झ्याम्मै हाम फाल्ने अनि भोलिपल्ट -बोल एकै लटमा टाट फर्किने रोडमा आउने ल मैले नै गरेँ हो गरे मेरो त यस्तो भयो भने अनि पूर्वमा हात लगाउने त्योभन्दा अर्को विकल्पै छैन यदि विभिन्न समस्याहरूको हामीले छलफल गऱ्यौँ यहाँले नै टिपोर्ट गरेर ल्याउनु भएका समस्याहरूमा हामीले छलफल गर्दै गर्दा यो धेरै किसानहरूलाई यो एउटा बुझ्नको लागि छर्लङ्ग भइरहेको कुरा त भयो यद्यपि यो भित्र यति समस्या हुँदाहुँदै पनि सम्भावना त अवश्य छ नि है सम्भावना छ तर के भने प्राविधिक रूपमा आफू सक्षम हुनुपऱ्यो आफूलाई त्यो त्यो जुन विषयमा आफू काम गर्ने हो त्यो विषयमा ज्ञान भएन भने चाहिँ अब यसमा त त्यो अगाडि बढ्दै नबढ्दा हुने भयो तर प्रा प्राविधिक ज्ञान अलिकति मसँग छ भन्नुहुन्छ भने सम्भावना छ नभएको हो होइन प्राविधिक ज्ञानमा तालिम पनि आवश्यक तालिम त अब सबै आफै हुनु पऱ्यो डाक्टर वैद्य धामी झाँक्री सबै आफै हुनु पऱ्यो त्यसमा अब एउटा काम गर्दै गएपछि निखारिने नी कुरा आफैले सिक्दै जाने कुरा पनि भयो जस्तो यहाँ चाहिँ पाँच सात वर्षदेखि लागिराख्नु भएको छ चा। यहाँ चाहिँ पोल्ट्री क्षेत्रमै गर्छु भनेर किन लाग्नुभयो र अहिले चाहिँ अलिकति किसानहरूको आवाज लिडिङ आवाज पनि यहाँहरूले उठाउनु भएको छ एउटा किसानको अभियन्ता भनेर पनि लाग्नु भएको छ जुन पोल्ट्री किसानको अभियन्ताको रूपमा पनि अगाडि बढ्नु भएको छ तपाईँको यस्तो यो पोल्ट्री क्षेत्रमा म लाग्नुको पछाडि के भने पोल्ट्री क्षेत्रमा जति बेला म लागेँ त्यति बेला चाहिँ पोल्ट्री क्षेत्रको भविष्य राम्रै थियो त्यति बेला कि अब म पनि हुन त दस वर्ष चाहिँ खाडीमै बसेर आएको खाडीमा बसेर आएर यहाँ अलिकति चाहिँ त्यस्तै साथीहरूको सङ्गतमा लागेर यसै सम्बन्धी चाहिँ प्राविधिक ज्ञान अलिकति हासिल गरेर ल ठिक छ नि त अब यो खाडी नै जानुभन्दा चाहिँ राम्रो चाहिँ आफ्नै स्वदेशमै बसेर आफ्नै घर परिवारसँग बसेर काम गर्ने एउटा माहौल बनाउँछु भनेर म यो क्षेत्रमा लागेँ लाग्दै गर्दाखेरि जो सुरुको तिन चार वर्ष त राम्रै राम्रै हो राम्रो भयो राम्रो भयो अब यो अहिले पछिल्लो अब अहिलेको दुई वर्ष भनौँ न यो लकडाउनदेखि नै चाहिँ अलिकति तनाव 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 अब किनभने कहिले मार्केट हुँदैन कहिले चल्ला राम्रो हुँदैन कहिले के हुँदैन हुँ अब हामी थिचोमिचोमा पर्ने हामी नै हो अनि त्यहाँ माथि नै मैले आफैले चाहिँ धेरै साथीहरूकोमा जाँदाखेरि चाहिँ धेरैको दुःख पीडा देखेर चाहिँ ए होइन तपाईँ आफू बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि खोइ कसरी बोल्ने हाम्रो त कुनै माध्यम पनि छैन केही पनि छैन कसले गएर बोल्दिएला त्यहाँ जान कति खर्च लाग्छ के लाग्छ उहाँ आफै डराएर बस्ने अनि तपाईँहरूको समस्या चाहिँ के के छन् भन्दाखेरि अब यो अघि नै हामीले चाहिँ छलफल गऱ्यौँ यी यावत समस्याहरू चाहिँ हामीसँग छ तर बोलिदिने मान्छे पनि छैन भन्दाखेरि ल ठिक छ त्यसो भएदेखि मैले सकेको मैले जानेको तपाईँहरूलाई चाहिँ बुझाउने को म कोसिस गर्छु भने यसै बिचमा यो यहाँसम्म मलाई ल्याइदिनु हुने चाहिँ हाम्रो अग्रज दाजु बलराम थापा उहाँलाई चाहिँ एकदम नमन गर्न चाहेँ उहाँले गर्दाखेरि नै म आज यो ठाउँमा यसरी किसानहरूको लागि दुईवटा कुरा राख्न चाहिँ अब पाउँदाखेरि चाहिँ म एकदम अब यो खुसीको मसँग सीमा नै छैन किनभने उहाँले अब मलाई जति पनि गाइड गर्नुहुन्छ यो विषयमा चाहिँ किसानहरूको लागि चाहिँ दुई चारवटा कुरा बोलिदिनुहोस् उहाँ चाहिँ अब टाढा हुनुहुन्छ विराटनगरमा हुनुहुन्छ म यहाँ अलिकति थोरै नजिक भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ ल भाइ तपाईँले यसो गर्नुपर्छ किसानहरूलाई बोल्नुहोस् किसानहरूको आवाज उनीहरूले बोल्न नसकेको कुरा तपाईँले बोलिदिनुहोस् भन्दाखेरि म आफूलाई पनि खुसीले चाहिँ एकदम यो ठाउँसम्म आइपुग्दाखेरि अब मैले सोच्नै सकिरहेको छैन कि म कुन खुसीमा छु भनेर जस्तो बद्री सर यहाँले भन्दै <laughs> गर्दा यहाँ खुसी पनि हुनुहुन्छ यो क्षेत्रबाट एउटा जीविको चल्ने कुरा मात्र नभएर धेरै किसानहरूको आवाज पनि बन्नु भएको छ जस्तो यो यहाँले भन्दै गर्दा विभिन्न खालका समस्याहरू राख्दै गर्दा चाहिँ पोल्ट्री क्षेत्रमा आज किसानहरू चाहिँ लड्दै उठ्दै लड्दै उठ्दै त्यो अवस्था छ है अब अहिले चाहिँ पटक पटक लड्दै पटक पटक उठ्दै गरेको अब अहिले तपाईँको सम सामायिक नै कुरा गर्दाखेरि दुई वर्षदेखि उठ्ने छैन लड्ने मात्रै छ बढी लडिया छ अँ उठ्ने त त्यो सम्भावनाै छैन अहिले चाहिँ लड्ने मात्रै हो दुई वर्षदेखि कसरी यो कुखुरा किसानहरूको चाहिँ कसरी चाहिँ त्यो जीविकोपार्जन चलिरहेछ त्यो मलाई पनि थाहा भएन किनभने उहाँहरू अहिले यो पछिल्लो चाहिँ यो अघिल्लो वर्षको लकडाउनदेखि उहाँहरू घाटा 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 किनभने बजार छैन भन्छ बजार छैन भन्छ खपत त त्यतिकै भइरहेको देख्छौँ हामी बजारमा जहाँसुकै जाउँ मासु पसलमा यत्तिकै भिड छ अन्डा उत्पादनहरूले अन्डा यत्तिकै चाहिँ भाव बढाइरहेछन् किसानले त्यो मूल्य पाएको अवस्था पनि होइन मासु पसलमा गयो भने मासु लिनको लागि तपाईँको सात बजीदेखि नौ बजीसम्म पालो आउँदैन <coughs> <coughs> अब के अरे खपत त भइरहेको छ खपत छ तर दिन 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 के भने किसानको चाहिँ कुखुरा उठाउने बेलामा अहिले कुखुरा चाहिँ दुई तिन दिन होल्ड गर्नु पर्ला जस्तो दुई तिन दिन होल्ड गर्दाखेरि एउटा किसानको त्यो बाँच्ने जुन नाफा छ त्यो नाफा चाहिँ के गरिदिन्छ त उसैले खाइदिन्छ त किन उनीहरूलाई दाना बेच्नु छ अर्कोलाई औषधि बेच्नु छ अनि किसान त जहिले मारमा हो अलिकति दुई चार पैसा प्रफिट हुने बित्तिकै दुई दिन होल्ड गर्ने बित्तिकै त सक्यो त किसान त धेरै असर पर्छ धेरै असर पर्छ किनभने एक हजार कुखुरा पाल्ने बित्तिकै तपाईँको चाहिँ नि दुई दिन होल्ड गऱ्यो भने त उसको तिस चालिस हजार रुपियाँ त अटोमेटिकली लस भयो त त्यही तिस चालिस हजार रुपियाँ उसको प्रफिट हुन्थ्यो भने हु। त्यही तिस चालिस हजार पनि तपाईँको त्यो तिन चारवटा पार्टीले चाहिँ लुट्दाखेरि त सक्यो त अब ह्याचारीले दाना दिएर लुट लुटिरहेको हुन्छ दाना उद्योगले भेटनरीले औषधि दिएर लुटिरहेको हुन्छ आफ्नो यता तपाईँ खोरमा भएको बेच्ने बेला भएपछि त दिनको दुईवटा चारवटा त सबै किसानको मरि नै मरिनै छ यो मात्रै नमर्ने भनेको पोस्ट जुनले त्यो दलालले पोस्ट गरेको पोस्ट छ उसको के भन्यो भने चाहिँ पैँतालिस दिनमा मेरो दुईवटा मऱ्यो भन्छ पैँतालिस दिनमा दुईवटा के अरे कुखुरा मर बचाएर चाहिँ दुइटा मात्रै कुखुरा चाहिँ मर्ने चाहिँ त्यस्तो खालको प्राविधिक ज्ञान भएको आजसम्म कसैको पोल्ट्री फर्ममा पनि छैन उनीहरूले खालि त्यो अफवाह फैलाउनको लागि हो जम्मा यत्रो दुई हजार पन्ध्र सय चाहिँ कुखुरा राख्यो त्यो दुइटा मात्रै मर्दो रहेछ बाँकी त फाइदै फाइदा मान्छेलाई एकदम त्यो आकर्षित गर्ने मेला मात्रै हो मर्छ नमर्ने होइन तपाईँको ह्याचरीले दिने बेलामा उनीहरूलाई पहिल्यै चाहिँ त्यो वार्तालापमै भने हुन्छ दस पर्सेन्ट त मर्छ नि एक हजारको दस पर्सेन्ट भने त सय त उसले कटाएरै दिइसकेको छ मर्छ भनेर तपाईँले नौ सयभन्दा त बेच्न सक्नुहुन्न नौ सयमा पनि तपाईँको बिस पचासवटा चाहिँ अब लुला लङ्गडा होला त्यो बेच्न नसक्ने होला समस्या चाहिँ अब त्यहाँनिर छ तर के भने लाग अब यो फेसबुककै समाचार फेसबुककै पछाडि लागेर लाग्ने मित्रहरूलाई चाहिँ म के भन्छु भने त्यसको पछाडि नलाग्नुहोस् गर्नु छ भने प्राविधिक ज्ञान लिएर मात्रै गर्नुहोस् तर अब अहिले त अलि अप्ठ्यारो पनि अब यति बेला लाग्ने जो नयाँ साथीहरूलाई चाहिँ के भन्छु भने यति बेला चाहिँ झम्मै हाम नफाल्नुहोस् किनभने बजारको अवस्था तनाव छ नयाँलाई धेरै समस्या छ हामी पुरानै किसानहरूलाई पनि धेरै समस्या छ हामी धेरै ठाउँमा जान्छौँ बुझ्छौँ र पनि हामीलाई तनाव छ भने नयाँ किसानलाई त कहाँ गएर के गर्ने भन्ने कुरै थाहा पनि हुँदैन सधैँ अर्काले गाइड गर्दैन त्यसैले पहिला पुरानो किसानहरूसँग यही पेसा गर्छु भन्नुहुन्छ भने पुरानो कि किसानहरूसँग चाहिँ सहकार्य गर्नुहोस् प्राविधिक ज्ञान लिनुहोस् चल्ला हुर्काउनेदेखि लिएर बेच्ने बेलासम्मको ज्ञान तपाईँसँग हुनु एटलिस्ट चाहिँ पैँतालिस दिनसम्मको तपाईँको टोटल्ली ज्ञान लिएर मात्रै कुखुरा पालन गर्दा चाहिँ सही होला जस्तो लाग्छ मलाई हामी अन्तिम खण्डमा आइसकेका छौँ जस्तो पोल्ट्री क्षेत्र करिब आत्मनिर्भर बन्न लागेको अवस्थामा चाहिँ यस्तो यस्तो समस्या आयो भने चाहिँ किसानहरूको वितिष्ठा बढ्न सक्ने अवस्था देखिन्छ है अब यो चाहिँ अब यस्तो यो मिडियामा मात्रै तपाईँको यो पोल्ट्री क्षेत्र आत्मनिर्भर भएको किनभने यो सबै कुरा चाहिँ आयात इन्डियाबाटै भइरहेछ हामीले नै अब दैनिकै समाचारमै सुनिरहेका छौँ गाडीका गाडी चाहिँ इन्डियाकै कुखुरा आयात भइरहेछ यहाँको कुखुरा चाहिँ फ्रिजिङ भइरहेछ भने तपाईँको यो यति बेला के भने कुखुरा पाल्छु भनेर लाग्ने मान्छेलाई नै गाह्रो भइरहेछ सर किनभने यो चाहिँ अब म यही पेसामा लाग्छु भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो महसुस भइरहेको अवस्था छ किनभने अब ऊ उसको देखेको छ उसको कुखुरा चाहिँ जामबरे यति घाटा भयो भनेर चाहिँ भनिरहेको अवस्था पनि हो अन्तिम खण्डमा चाहिँ समय सकिसकेको छ केही भन्न चाहनुहुन्छ यहाँले अब मैले भन्ने हाम्रो किसान साथीहरूलाई के भने हरेक ठाउँबाट तपाईँहरूलाई चाहिँ दाना चल्ला औषधिको बारेमा राम्रो बुझ्नुहोस् कुनै चाहिँ खराबी छ भने डटेर उनीहरूसँग सामना गर्नुहोस् ह्याचरीसँग गर्नुपर्छ कि दाना उद्योगसँग गर्नुपर्छ कि भेटनरीसँग गर्नुपर्छ कि सबैसँग चाहिँ तपाईँ एकदम फ्रेस भएर उहाँसँग डिलिङ गर्नुहोस् तपाईँले मलाई यो एक्सपाइरी भएको औषधी दिनुभयो अथवा चाहिँ एक्सपाइरी भएको दाना दिनुभयो वेट नपुगेको चल्ला दिनुभयो भनेर तपाईँले फाइट गर्नु सक्नुभयो भने त्यो तपाईँको जित हो त्यसमा आवाज उठाउनु सम्पूर्ण किसान साथीहरूलाई मेरो यही हो हुन्छ हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ प्रति कृतज्ञ छौँ र पनि गर्दै विदा गर्न चाहन्छौँ नमस्कार नमस्कार हजुर हामीले आजको समृद्ध कृषिमा पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ करिब करिब आत्मनिर्भर बन्न खोजेको पोल्ट्री क्षेत्रमा विभिन्न खालका समस्याहरू छन् र समस्याहरूमा किसानहरू भिडिराखेका छन् र किसानहरूले सही कुरा बुझ्नु पऱ्यो आवाज उठाउनु पऱ्यो भन्ने खालको गहकिलो सन्देश पनि आजको कार्यक्रमबाट सन्देह प्रभाव गर्दै आजको श्रृङ्खलाबाट सघाउँदैछौँ हामी विदा माग्दैछौँ कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण कार्यक्रमका उत्पादक का युनिट सहित असीम सापकोटा पनि यहाँहरूको माझबाट विदा पनि अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी नमस्कार